आज 2077 साल चैत्र 4 गते बुधबार इस्वी सम्मत 17 मार्च सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। एमालेका दुवै पक्ष कारबाही गर्न र भोग्न तयार, प्रतिनिधि सभा फेरि विघटन गर्ने ओलीको चाहना, राजपाको दौडधुप सत्ता प्राप्तिका लागि कि माग सम्बोधन गर्न स्थानीय तहमा खर्चको सीमा निर्धारण लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको नहर मासेर घर घडेरी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कैलालीमा करोडौं खर्चिएर बनाइएका सिँचाइ नहरमा पानी बग्दैन, उल्टै निर्भराधीन नहर मासेर स्थानीयले घडेरीका रूपमा बिक्री गर्न थालेका छन्। 1.5 दशक अघि करिब 3 करोड लागतमा बनेको गुड्गी सिँचाइ योजनामा नहरको मूल बाँध बाहेकका सबै संरचना छन्। 2064 को बाढीबाट नहरको मुहानको बाँध भत्केपछि सिँचाइ बन्द भएको थियो। जिल्लामा सबैभन्दा धेरै अन्न उत्पादन हुने हसुलियाको 1000 हेक्टर भन्दा बढी क्षेत्रमा सिँचाइ गर्ने मुख्य लक्ष्य राखेर यो नहर निर्माण गरिएको हो। नहर सञ्चालन नहुँदा आसपासका समेत गरी 10,000 हेक्टर भन्दा बढी जमिनको उत्पादन प्रभावित भएको छ। हसुलियाका कुलवीर चौधरीले सिँचाइ सुविधा भएका बेलाको भन्दा अन्न उत्पादन आधा घटेको बताएका छन्। पहिले धान बेच्थे उनले भने, अहिले परिवारलाई मात्र ठिक्क हुन्छ। उनका अनुसार आकाशे पानीको भर पर्नुपर्ने अवस्था रहेको छ। नहरमा पानी बग्न छाडेको 13 वर्षमा 3वटा चुनाव भए, सबै उम्मेद्वारसँग स्थानीयको प्रमुख माग नै नहरमा पानी बगाइदेऊ भन्ने रह्यो। कैलाली गाउँपालिका 4 का शिवनायक चौधरीले भने, तर मुहानको बाँध निर्माणका लागि कुनै योजना पर्न सकेको छैन। चुनाव जितेर गएपछि नेताहरू पहल गरिरहेको बताउँदै पन्छिने गरेको उनले गुनासो गरेका छन्। नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। नयाँ पत्रिकाले कारबाही गर्न र भोग्न तयार, एमालेका दुवै पक्षको अडान शीर्षकमा खबर छापेको छ। सत्तारूढ एमाले फुटको सम्मुख पुगेको छ। वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल समूहले बुधबार र बिहिबारका लागि बोलाएको राष्ट्रिय कार्यकर्ता भेला नरोक्ने भएको छ भने अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली पक्षले गुटगत भेला गरे कारबाहीको डण्डा चलाउने चेतावनी दिएको छ। अध्यक्ष ओली पक्ष 28 फागुनमा गरिएको केन्द्रीय सदस्यहरूको मनोनयन, नेताहरूको जिम्मेवारी हेरफेर, विधान संशोधन लगायत निर्णयबाट पछि नहट्ने मनस्थितिमा छ। तर नेपाल खनाल पक्षले पार्टी विधान विपरीत निर्णय गरिएको भन्दै खारेज गर्नुपर्ने अडान राखेको छ। राष्ट्रिय भेला नरोक्ने र 7 चैतमा बोलाइएको केन्द्रीय कमिटी बैठकमा पनि नजाने, बरु समानान्तर कमिटीको अभ्यास गर्ने यो समूहको तयारी छ। बालुवाटार र सानेपामा मंगलबार आयोजित छुट्टा छुट्टै कार्यक्रममा पनि दुवै पक्षले अडानमा कायम रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले बालुवाटारमा गरेको चियापान कार्यक्रमबाट भेला नरोकिए कारबाही गर्ने चेतावनी दिए लगत्तै अर्को पक्षले प्रतिवाद गरेको छ। भेलाको तयारीबारे जानकारी दिन नेपाल पक्षले गरेको पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख योगेश भट्टराईले आफूहरू कारबाही भोग्न तयार रहेको तर गलत कदमको मुखदर्शक भएर बस्न नसक्ने र भेला भव्य रूपमा सम्पन्न गर्ने बताए। भोलि भेला आह्वान गरेको छ रे। नेकपा एमालेसँग आबद्ध सम्बद्ध कोही नेता वा कार्यकर्ता गुटगत भेला नगर्न र नगराउन, त्यस्ता भेलामा सरिक नहुन, नजान, सहभागी नहुन म सम्पूर्णलाई सजग र सचेत गराउन चाहन्छु। मंगलबार आफ्नो सरकारी निवास बालुवाटारमा गरेको चियापान कार्यक्रममा प्रधानमन्त्री ओलीले भने, यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उच्छृङ्खलता जस्ता कुराहरू, विधि विधान विपरीतका काम कारबाही, पार्टीका एकता विरोधी क्रियाकलापलाई छुट हुँदैन। त्यस्ता कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन पनि सक्दैनौँ। ओलीले बोलाएको चियापान कार्यक्रम नेपाल खनाल पक्षले भने बहिष्कार गरेको छ। कान्तिपुरमा खबर छ। प्रतिनिधि सभा फेरि विघटन गर्ने ओलीको चाहना शीर्षकमा सरकारकै कारण संसद गतिहीन बन्नुका साथै वैकल्पिक सरकार निर्माणमा समेत अन्यल बढ़िरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई निर्वाचनतिरै लैजाने संकेत गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शीतलनिवासमा मंगलबार आयोजना गरेको पूर्व प्रधानमन्त्रीहरू सहितको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले पुनर्स्थापनापछि पनि प्रतिनिधि सभा चल्न नसकेको कारण उल्लेख गर्दै फेरि निर्वाचनमा
जान सकिने धारणा राखेका हुन्। अन्य राजनीतिक दलका नेताले प्रतिवाद गरेपछि राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीको भनाइको बचाउ गरेकी थिइन्। चुनावमा जाने कुरा लोकतान्त्रिक हो, यसलाई नकारात्मक रूपमा लिन भएन, राष्ट्रपति भण्डारीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। तर निर्वाचनमा जाने नजाने तपाईहरूले नै निर्णय गर्ने हो। प्रधानमन्त्रीको भनाइमा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठ र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले ठाडै प्रतिवाद गरेका थिए। उनीहरूले राजनीतिका यस्ता विषयमा छलफल गर्ने थलो शीतल निवास खोज्नुपर्ने बताएका थिए। राजनीतिक दलहरूबाट नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मात्रै प्रधानमन्त्रीको भनाइमा समर्थन जनाएका थिए। जनता समाजवादी पार्टीका नेताहरूले भने यस विषयमा कुनै प्रतिक्रिया दिएनन्। माओवादी केन्द्रका प्रवक्ता श्रेष्ठका अनुसार राष्ट्रपति भण्डारीले आफू बंगलादेश भ्रमणमा जान लागेको जानकारी गराउँदै कोभिडका कारणले भेट्न नपाएको पृष्ठभूमि जोड्दै दलहरूबीचको हार्दिकता र सद्भावका लागि आफूले चियापान राखेको सुरुमै बताएकी थिइन्। लगतै कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी नेता श्रेष्ठले राष्ट्रपतिलाई बंगलादेश भ्रमणका लागि सफलताको शुभकामना दिएपछि नेताहरू बैठकबाट उठ्न खोजेका थिए। सर्वदलीय बैठकमा नेताहरूले राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकाप्रति आक्रोश व्यक्त गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतले संसद विघटन गलत कदम भनिसकेपछि अब सही र गलत भनेर बहस गर्नुको आवश्यकता नभएको बताउनुभयो। उहाँले संसदीय सर्वदलीय बैठकमा प्रतिनिधि सभाको विषयमा कुरा गर्न समेत अनुपयुक्त हुने तर्क गर्नुभएको बैठकमा सहभागी एक नेताले जानकारी दिनुभयो। प्रचण्ड अघि प्रधानमन्त्री ओलीले संसदमा काम गर्न सक्ने अवस्था नभए पनि विघटन हुन सक्ने बताउनु भएको थियो। यता राष्ट्रपतिले आह्वान गरेको सर्वदलीय बैठक 3 जना पूर्व प्रधानमन्त्रीले बहिष्कार गरेका छन्। एमालेका वरिष्ठ नेता समेत रहनुभएका पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र माधव कुमार नेपालले बैठक बहिष्कार गर्नुभएको थियो। आफ्नो समूहले चैत 4 र 5 गते आयोजना गरेको राष्ट्रिय भेलाको तयारी गर्नुपर्ने भएकाले बैठकमा सहभागी नभएको बताइएको छ। यस्तै पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहभागी हुनु भएन। उहाँले स्वास्थ्यको कारण देखाउँदै बैठकमा सहभागी नहुनु भएको हो। सर्वदलीय बैठकमा नेताहरूबीच तीव्र मतभेद शीर्षकमा हिमालय टाइम्सले यो खबर छापेको हो। नयाँ सत्ता समीकरणका लागि दौडधुप तीव्र छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार हटाउने कि बचाउने भन्नेमा मुलुकको राजनीति केन्द्रित बनेको छ। यसमा प्रतिनिधि सभामा चौथो दलको हैसियतमा रहेको जनता समाजवादी पार्टी जसपा निर्णायक बन्ने देखिएको छ। सत्ता गठबन्धनका लागि जसपाले केही शर्त अघि सारेको छ। विगतमा उसले उठाउँदै आएका मुद्दा सम्बोधन हुने सुनिश्चित गरेर मात्र ऊ सत्तामा जान्छ वा उधारोमा भन्ने विषयले अहिले मधेसको राजनीति तरङ्गित भएको छ। सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको अस्तित्व सर्वोच्च अदालतको फैसलाले समाप्त पारिदिएपछि एमाले र माओवादी केन्द्र साबिकै अवस्थामा पुगेका छन्। यी दुई दल मिलेर नेकपा बनेको थियो। सर्वोच्चको फैसलाले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा भङ्ग गरिदिएपछि सुरु भएको राजनीतिक गतिरोध नयाँ मोडमा पुगेको छ। मुलुकको राजनीति प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई निरन्तरता दिने कि बदल्ने भन्नेमा अल्झिएको छ। सत्तादौडमा अल्झनमा जसपा पनि परेको छ। ओलीसँग मिलेर सत्तामा जाने वा ओली इतरसँग मिलेर सत्ता गठबन्धन गर्ने भन्ने विषयले जसपामा अघोषित ध्रुवीकरण देखिएको छ। जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव ओली नेतृत्वको सरकारलाई हटाउने ध्रुवमा छन्। जसपा कारका अध्यक्ष महेन्द्र ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतोले ओली नेतृत्वको सरकार हटाउने विषय आफूहरूको प्राथमिकतामा नरहेको बताउँदै आएका छन्। नागरिकमा खबर छ जसपा दौडधुप मुद्दा सम्बोधन कि सत्ता प्राप्ति शीर्षकमा। सर्वोच्च अदालतले पुनर्स्थापना गरेपछि तेस्रो पटक बसेको प्रतिनिधि सभा बैठक चैत 6 गतेसम्मका लागि स्थगित भएको छ। संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै बैठक 6 गतेसम्मका लागि स्थगित गरिएको हो। स्वर्गीय यादव 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेकपा एमालेबाट बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री समेत रहनुभएका यादवको 75 वर्षको उमेरमा माघ 1 गते निधन भएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालकी सांसद सरिता गिरीलाई पदमुक्त गरिएको र उहाँको स्थानमा मनोनित सांसदका बारेमा पनि बैठकलाई जानकारी गराइएको थियो। गिरीले दलको निर्देशन उल्लङ्घन गरेको भन्दै जसपाले पदमुक्त गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा बैठक चैत 6 गतेसम्मका लागि स्थगित शीर्षकमा हिमालय टाइम्समा यो खबर छापिएको हो।
स्थानीय तहमा खर्चको सीमा शीर्षकमा अन्नपूर्ण पोस्टमा खबर छापिएको छ। सरकारले स्थानीय तहका लागि प्रशासनिक खर्चको सीमा निर्धारण गरेको छ। स्थानीय जनप्रतिनिधिले मनपरी खर्च गर्न थालेपछि आर्थिक सुशासन कायम गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशिका बनाएको हो। मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले गाउँपालिका तथा नगरपालिका कार्य सञ्चालन निर्देशिका 2077 को नमुना स्थानीय तहमा पठाइएको बताएका छन्। स्थानीय सरकारले यो निर्देशिका पारित गरी लागू गरी आर्थिक अनुशासन कायम हुने प्रवक्ता अधिकारीको भनाइ छ। यसमा बैठक भत्ता, खाजा तथा अतिथि सत्कार खर्च, दैनिक भत्ता तथा भ्रमण खर्च, परिवहन तथा इन्धन सुविधा, सञ्चार, पोसाक तथा प्रोत्साहन भत्ता समेत तोकिएको छ। तालिम, गोष्ठी, सेमिनार, कार्यशाला सञ्चालन, पानी, बिजुली, टेलिफोन तथा घरबाट नियन्त्रण गर्न खोजिएको छ। यस्तै जनप्रतिनिधिको सचिवालय खर्चको व्यवस्थापन समेत गरिएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा अलमलमा रहेको नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। यता माओवादी नेता वर्षमान पुनले संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम अदालतले असंवैधानिक ठहर गरिदिएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने मान्यता आफ्नो पार्टीको रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, प्रतिनिधि सभा विघटनको निर्णय गर्ने केपी शर्मा ओलीको कदम असंवैधानिक भएको अदालतले निर्णय गरिसकेको सन्दर्भमा उहाँले नैतिक रूपले पदमा रहिरहन मिल्दैन, राजीनामा दिनुपर्छ भन्ने दलको अडानलाई स्पष्ट गरेको छ। तीन दलबीच मिलेर सरकार बनाउने विषयमा छलफल जारी रहे पनि कसको नेतृत्वमा सरकारमा जाने भन्ने विषय टुङ्गोमा पुग्न सकेको छैन। माओवादी नेता पुनले तत्काल माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिने बताउनुभयो। माओवादी केन्द्रको संसदीय दलको नेतामा प्रचण्ड चयन, एमालेमा लागेका नेताहरूलाई फर्काउन कार्यदल गठन, हिमालय टाइम्समा खबर छ। 76 स्थानीय तहले आवेदन नै दिएनन् शीर्षकमा राजधानीमा खबर प्रकाशित छ। देशभर रहेका झण्डै 28,000 सरकारी विद्यालयमध्ये चालु आर्थिक वर्षमा 5,393 वटा विद्यालयले मात्रै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि आवेदन दिएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका परियोजना सञ्चालन गर्न इच्छुक सामुदायिक विद्यालयसँग कार्यक्रम प्रस्ताव माग गरे अनुसार निश्चित मापदण्ड पूरा गरेका विद्यालयले प्रस्ताव पेश गर्नुपर्ने कानूनी प्रावधान रहेको छ। तानसेनमा आयो काली गण्डकीको पानी शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ। तानसेनमा लिफ्टिङ खानेपानी आयोजना अन्तर्गतको पहिलो चरणको काम सकिएको छ। तानसेन 13 बौघा गुम्हा स्थित कालीगण्डकी नदीबाट बोरिङ गरी तानसेन कैलाश नगर स्थित बतासे डाँडाको भण्डारसम्म पानी ल्याउने काम पूरा भएको छ। 6वटा स्टेशन मार्फत 1044 मिटर उचाइमा रहेको रिजर्भ ट्याङ्कीमा पानी ल्याउने काम सम्पन्न भएको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालय अर्घा खाँचीले जनाएको छ। 2 वर्ष अघि नै सक्नुपर्ने खानेपानी आयोजनाको पहिलो चरणको काम सकिएको कार्यालय प्रमुख रामप्रसाद घिमिरेले जानकारी दिनुभयो। राजधानी दैनिकमा खबर छ, पेन्सनमै झण्डै 36.5 अर्ब शीर्षकमा अवकाश प्राप्त कर्मचारीलाई निवृत्तिभरण पेन्सन दिन मात्रै चालु आर्थिक वर्ष 2077-78 को 8 महिनामा राज्य कोषको झण्डै 36.5 अर्ब रुपियाँ सकिएको छ। सरकारले चालु आर्थिक वर्षको गत फागुन मसान्तसम्ममा अवकाश प्राप्त कर्मचारीलाई प्रदान गरिने पेन्सन बापत कुल 36 अर्ब 46 करोड 67,93,363 रुपियाँ खर्च गरेको छ। लामो समय सरकारी जागिर खाएर उमेर पुगेपछि अवकाश प्राप्त कर्मचारीलाई प्रदान गरिने पेन्सन रकममध्ये सो अवधिमा निजामती प्रहरी सेनातर्फका अवकाश प्राप्त कर्मचारीका लागि 28 अर्ब 4 करोड 75,65,456 रुपियाँ खर्च भएको छ भने अवकाश प्राप्त शिक्षकका लागि 8 अर्ब 41 करोड 92,27,907 रुपियाँ खर्च भएको छ। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। प्रमुख प्रतिपक्षी कांग्रेसले रोजगारी गुमाएर स्वदेश फर्केकालाई काम र अन्य सुविधा सम्बन्धी मार्गचित्र बनाउन सरकारलाई दबाव दिने उद्देश्यले प्रतिनिधि सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेको छ। कोरोना महामारीका कारण रोजगारी गुमाएर विदेशबाट फर्किएकाहरूलाई पुनर्स्थापन र स्वदेशमै रोजगार दिन सरकारले कुनै पहल नगरेको भन्दै कांग्रेस सांसद डिला संग्रौलाले उक्त प्रस्ताव दर्ता गर्नुभएको हो। प्रधानमन्त्री केपी ओलीले आफ्नो अघिल्लै कार्यकालमा पेट्रोलियम अन्वेषण र उत्खनन गर्ने घोषणा गरेका थिए। 6 जेठ 2073 मा प्रेस चौतारीको महाधिवेशन उद्घाटन गर्दै उनले 2 वर्षभित्र नेपालमै पेट्रोलियम पदार्थ उत्पादन गर्ने घोषणा गरेका थिए। उनले 2 वर्षभित्र नेपालमै पेट्रोलियम अन्वेषणका लागि कम्तीमा 2 वर्ष लाग्छ। खानी विभागका एक
पेट्रोलियम पदार्थ उत्पादन हुन्छ भनेकै झण्डै 5 वर्ष पुग्यो, तर हालसम्म अन्वेषणको प्रक्रिया समेत सुरु गरिएको छैन। यता नेपाल अयल निगमले फेरि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेल तथा हवाई इन्धनमा पनि प्रति लिटर 2 रुपैयाँ वृद्धि गरेको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य क्रमिक रूपमा वृद्धि हुँदै गएको र इन्डियन अयल कर्पोरेसनले 16 मार्चमा पठाएको मूल्य अनुसार निगमले पेट्रोलियम पदार्थमा बढाएको निगमले जनाएको छ। निगमले मंगलबार राति लागू हुने गरी प्रति लिटर 2 रुपैयाँ बढाएको छ। अबको पेट्रोलको खुद्रा मूल्य 118, डिजेल र मट्टीतेलको 101 रुपैयाँ पुगेको छ। कोभिड-19 को उच्च जोखिम रहेका बेला पनि बढिरहेको रेमिट्यान्स पछिल्ला महिनामा भने घट्न थालेको छ। नेपालमा रेमिट्यान्स आउने प्रमुख राष्ट्र कोभिडबाट प्रभावित भएको समयमा नघटेको रेमिट्यान्स अवस्था सामान्य हुँदा भने घट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2078-79 को बजेट निर्माणका आधार र मार्गदर्शन जारी गर्दै पूर्व निर्धारित समयमा सिलिङभित्र रहेर बजेट प्रस्ताव गर्न मन्त्रालयहरूलाई आग्रह गरेको छ। मुख्य सचिवहरू राष्ट्रिय योजना आयोगका सदस्यसहित अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ मन्त्रालयले आर्थिक पुनरुत्थान र रोजगारी सृजना, ठूला पूर्वाधार आयोजना कार्यान्वयनमा निरन्तरता, कृषि क्षेत्रको विकास, सामाजिक विकासमा निरन्तर लगानी, क्षेत्रगत र प्रादेशिक सन्तुलन नदीको विकास लक्ष्यलाई बजेट निर्माणका मुख्य आधारका रूपमा प्रस्तुत गरेको छ। सरकारले अनुमति बिना जग्गा प्लटिङ रोक लगाए पनि जग्गा व्यवसायले आफू खुसी त्यो काम गरिरहेको पाइएको छ। भिरालो जग्गामा जथाभावी डोजर लगाइएको छ। खोला, राजकुलो अनि सडकको ख्याल नगरी सार्वजनिक प्रति जग्गा अतिक्रमण गरेर आफू खुसी रूपमा जग्गा व्यापारीले प्लानिङ गरिरहेका छन्। जिल्लाको भक्तपुरको चाँगु नारायण नगरका 9वटै ओडाका डाँडा र भिरालो जग्गाको उत्खनन भइरहेको छ। सरकारले 15 चैत्रदेखि तोकिएको भन्दा बढी तौल बोक्ने मालवाहक साधनमा बढी भएको सामान झिक्ने भएको छ। बढी भार बोकी सडकमा सञ्चालन गरिएको पाइएमा सोही ठाउँमा नै सवारी साधनबाट सामग्री झारिने यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले जानकारी दिनुभयो। कोरोना महामारी स्थानीय सरकारका लागि मनपरी वा फजुल खर्च गर्ने अवसर बनेको पाइएको छ। केही स्थानीय तहले कोरोना संक्रमण न्यूनीकरणमा प्रभावकारी भूमिका निभाए पनि केहीले भने खर्च मात्रै बढाएर कार्यालयलाई नै व्यवहार थपेका छन्। उपत्यकाका अधिकतर स्थानीय तहले कोरोना रोकथामका लागि भन्दै अनावश्यक खर्च गरेको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्ष 2077-78 को 7 महिनामा चालु खाता 1 अर्ब 90 करोड रुपैयाँले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 1 खर्ब 6 अर्ब रुपैयाँले घाटामा रहेको थियो। अब शेयर बजार केही दिनदेखि निरन्तर ओह्रालो लागेको शेयर बजारमा साताको तेस्रो दिनको कारोबारमा केही सुधारिएको छ। मंगलबार नेप्से परिसूचक 2.56 अङ्कले सुधार भएर 2391.74 को बिन्दुमा सीमित भएको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 0.44 अङ्कले बढेर 430.49 को बिन्दुमा रोकिएको छ। अब विदेशका खबर। म्यानमारमा सेनाले गत फेब्रुअरी 1 मा सत्ता लिए पश्चात त्यसको विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि सेनाले चलाएको गोली लागेर सोमबारसम्म कम्तीमा 138 जनाको मृत्यु भएको राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघ महासचिवका प्रवक्ता स्टिफेन डुजारिकले गरेको नियमित पत्रकार सम्मेलनमा सेनाको गोली लागेर आइतबार एकै दिन 38 जनाको मृत्यु भएको जानकारी गराइएको छ। अब खेल र खेलाडीका खबर। दशरथ रङ्गशालामा हुने 3 देशबीचको मैत्रीपूर्ण सिरिजमा नेपालले पहिलो खेल किर्गिस्तानसँग खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल, बंगलादेश र किर्गिस्तान बीच हुने 3 नेशन्स कप मैत्रीपूर्ण फुटबलको खेल तालिका सार्वजनिक गर्दा नेपालले पहिलो खेल किर्गिस्तानसँग परेको हो। अब विचार र विश्लेषणको पालो। सबैभन्दा पहिले कान्तिपुरमा छापिएको सम्पादकीय एकतर्फी तटबन्ध बनाउन नदेऊ शीर्षकको सम्पादकीयलाई लिएका छौं। नेपालले काम रोक्न गरेको पत्रचारलाई व्यवस्था गर्दै भारतले महाकाली नदीको बहाव नै परिवर्तन गरेर दार्चुला सदरमुकाम पारिपट्टि एकतर्फी रूपमा तटबन्ध निर्माण जारी राख्नु आपत्तिजनक छ। यसबाट सीमा नदीमा दुवै देशको सहमति बेगर संरचना निर्माण गर्न नपाइने अन्तर्राष्ट्रिय कानूनको सरासर उल्लङ्घन भएको छ। यसले नेपालप्रति भारतले हमेशा देखाउँदै आएको हेपा प्रवृत्ति पनि पुनः उजागर गरेको छ। अन्तर्राष्ट्रिय अभ्यास विपरीत नेपाली पक्षसँग समन्वय
नगरी काम गर्ने गरी पत्रचार गर्दा पनि अटेर गरिरहने यस्तो शैलीका कारण दुई देशबीचको सम्बन्धमा अनावश्यक तिक्तता र संशय कायम रहिरहन्छ। तसर्थ अन्तर्राष्ट्रिय नियमको ख्याल राख्दै भारतले यो बल मिचाइ तुरुन्त रोक्नुपर्छ र नेपाली भूमिमा बाढी पसाउन सक्ने यस कार्यबाट नयाँ दिल्लीलाई पछि हटाउन नेपाल सरकारले आवश्यक कूटनीतिक अग्रसरता देखाउनुपर्छ। प्रधानमन्त्री तथा नेकपासँग अन्नपूर्ण पोस्टले संवाद गरेको छ। अहिले पनि देशको सबैभन्दा ठूलो दलको अध्यक्ष र संसदीय दलका नेता म छु। ब्याक्टेरियाले औँस्या पार्दै गए र प्रतिनिधि सभा भङ्ग गर्नु परेको थियो। लेखेकै कुराका लागि मात्र त 5 जनाको संवैधानिक इजलासले महिनौं माथापच्चे किन गर्नु पर्यो? म राजनीतिक मान्छे हुँ, राजनीति गर्छु, झगडिया होइन। निर्वाचन आयोगले पार्टी र सूर्य चिन्ह दिन्छ भन्दै डुक्रिएका होइनन्। उहाँहरूले नयाँ गुट बनाएपछि झनै पार्टीमा नयाँ जीवनी सुरु भए जस्तो र कार्यकर्तामा नयाँ जोस पढाए जस्तो भयो। सरकार विरुद्ध मुद्दा हाल्न सभामुख पुगेको देख्दा त अचम्म लाग्छ। यत्रा ठूला गल्ती गरेर पार्टी धुलो पार्न खोजेर अपराध गरेर विध्वंस मचाएर फेरि पनि उहाँहरूले ठूला कुरा गरेको देख्दा झनै अचम्म लाग्छ। 7 गतेको बैठकमा आउनु भएन भने उहाँहरू खुमलटार जानुहुन्छ वा सही गराउन हिँड्नुहुन्छ। बहुमत देखाएर उहाँहरूले रेटिएर मान्छस् कि मार हान्छौं त्यो चाहिँ मान्छस् लु रोज भन्नुभयो। पशुपतिको पूजा गरेर कसैको गद्दी गएको पनि होइन र कोही नागार्जुन पुगेको पनि होइन। अलपत्र अवस्थामा रहेका विगतका लडाकुलाई मैले भन्दा विप्लवले राम्ररी चिन्नु भएको छ। उनीहरूलाई शान्तिपूर्ण राजनीतिमा समाहित गराउन सके उहाँ सफल हुनुहुन्छ। एमसीसी नेताहरूको ठगी खाने भाँडो हो। सभामुखले सरकार विरोधी पार्टीहरूसँग साँठगाँठ गरेर संसदलाई संविधानको पालना गर्नबाट वञ्चित गराउनुभयो। कोभिड खोप सबै नागरिकलाई निशुल्क पुर्याउन आवश्यक बजेटको बन्दोबस्त गरिसकेका छौं। मलाई भिड्ने विषयमा कुनै रुचि नै छैन, देश बनाउने विषयमा रुचि छ। अब हिजोको जस्तो एकता हुँदैन शीर्षकमा प्रधानमन्त्रीसँगको यो संवाद अन्नपूर्ण पोस्टले छापेको हो।